स्वागत अभिवादन गर्दछु। आज हामी यो कलेजमा एउटा विशेष कार्यक्रम गर्नका लागि उपस्थित भएका छौँ। अहिलेको परिस्थिति वातावरण पनि विभिन्न खालको छ, त्यसो हुँदाहुँदै पनि अघि हामीले कम्तीमा यो सकिने जति चाहे भौतिक दूरी कायम गर्ने होस् अर्थात् मास्क लाउने होस् सेनिटाइज गर्ने होस् ती प्रक्रिया पुरा गर्दै हामी सबै सचेत भएर रहेका छौँ। त्यसैले अन्यत्र भएका कार्यक्रमहरूभन्दा यो स्वास्थ्यका दृष्टिकोणले पनि सुरक्षित नै छ। भन्दा पहिला निरन सापकोटा सर आज परिवारको त्यसै गरी प्रकाशन चाहिँ कमला सापकोटाले गर्नुभएको छ, मलाई यहाँ आएर बस्नु यहाँलाई आज समालोचकको रूपमा डाक्टर हरिप्रसाद रिजाल, उहाँ कवि निबन्धकार समालोचक, हामीलाई यो व्यवस्था मिलाउने एक समयको चाहिँ विद्यार्थी पनि निरन सर हो, यहाँको सिइओ हुनुहुन्छ खेम लगाइजूलाई र आफैलाई राम्रो भन्ने मास्टर त हामी धेरै छौँ, विद्यार्थीले राम्रो भन्ने मास्टर कम पाइन्छ। म कहिले बिर्सिन्न निरन सापकोटा सर हो, उहाँ विभिन्न कारणले अरू धेरै भन्दिनँ उहाँ छोडेर हिँड्नुभयो, विद्यार्थीहरू हामीसँगै सरलाई छोडाउनु हुँदैन भनेर आन्दोलन गरौँ विद्यार्थीहरू लागेर विद्यार्थी सरले एक हप्ता पढाएपछि फेरि विद्यार्थीहरूले के भन्थ्यो भने 23 जनाले हामी निरन सरले नपढाउने भए हाम्रो भर्ना फिर्ता लिए भने त्यस्तो विद्यार्थी चाहिँ पाइँदैन। आदरणीय निरञ्जन सर, हामी चाहिँ निरञ्जन सर भन्छौँ। एउटा शिक्षकको समाजमा धेरै ठुलो रोल हुन्छ, त्यो बेला एकजना निरन छ र अर्को मिना परेलु नाम। म ब्याक बेन्चर भइसकेको मान्छेलाई उहाँले चाहिँ म फ्रन्ट बेन्चर बनाउनेको उहाँहरूको हात छ। उहाँको एउटा यस्तो कला थियो कि यो अङ्ग्रेजीमा पनि एउटा कुरा हुन्छ, इफ पिपुल डु नट लर्न फ्रम द टिचर दे डु नट रेस्पेक्ट भन्छ। यदि तपाईँको आदर भएन शिक्षकप्रति भने तपाईँले के जानेको छ भनेर आदर आउने होइन, र त्यस्तो हुनुहुन्छ। त्यस कारण आज उहाँले लेखेको पुस्तक चाहिँ नि यहाँ गान गर्नु पाउँदा म चाहिँ साथै भाग्यमाथि सम्झिन्छु। त्यस्तै शिक्षा क्षेत्रमा एकदम सँगसँगै एउटा तारा हाम्रो मन सर पनि त्यहाँ हुनुहुन्छ र हामीलाई यो सुन्दा यस्तो खुसी लाग्यो कि उहाँहरू एक अर्कालाई चिन्जान मात्र होइन कि सहकार्य गर्ने त्यत्रो इतिहास भोकेको रहेछ। म बाहिर जाँदाखेरि त उहाँहरूको त्यो सम्बन्ध सुन्दाखेरि झन् खुसी लाग्यो। हरेक व्यक्तिलाई जब मन सुन्छ म उहाँलाई एउटा आग्रह गर्छु, तपाईँले पुस्तक लेख्नुहोस्। अनि यो बिचमा मैले कमसेकम 6-7 जना त्यस्तो व्यक्तित्वहरूलाई आग्रह गरेँ, उहाँहरूले पुस्तक पनि लेख्दै हुनुहुन्छ अहिले। र किन भन्दा यो युगको एउटा कथा यति चाँडै बिर्सिँदैछ कि भोलि अबको पुस्ताले हिजोको दिन कस्तो थियो भने अब माध्यम पनि पाउन गाह्रो छ, किनभने हामी अगाडिको कुरा चाहिँ हेर्ने पछाडिको कुरा बिर्सिनेमा पर्छौँ। र त्यसमाथि पनि यो सामाजिक सञ्जाल अहिलेको यो सबै गर्दा यो साहित्य सिर्जना भावना भन्ने कुराहरू उजेल परिरहेको बेलामा यस्तो कार्यक्रम चाहिँ आज गर्नु पाउँदाखेरि म एकदम गर्व फिल गरिरहेको छु। हुन त यस्तो बेलामा धेरै व्यक्तिहरू उपस्थित हुन सक्नु भएन, तर जो जति सक्नुभयो उहाँ उहाँले भनि नै हाल्नुभयो, सबप्रतिको यो ठुलो आदर हो। र यो सङ्ख्याभन्दा पनि मेरो निमित्त यो गुणस्तरको लागि चाहिँ म एकदम आभारी छु र यहाँलाई फेरि पुनः एकपटक स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद। त्यो युग पुरुष को होला भन्ने पुस्तकको लोकार्पणको क्रममा छौँ, अर्थात् घुम्टी खोल्ने क्रममा छौँ, जुन उनले छोपिएको थियो जसलाई रचना गर्नुभएको हो निरन सापकोटा। र उहाँको वास्तविक नाम निरञ्जन सापकोटा, तर उहाँ साहित्यमा पहिला त अझ निरन राल्फा भनेर उहाँको नाम त्यसरी आउँथ्यो। सबैलाई हार्दिक धन्यवाद दिन्छु यो लोकार्पण। यस रचनाले खोजेको सन्देश प्रवाह गर्न सक्यो भने म आफ्नो प्रकाशन कार्यलाई सफल मान्नेछु। निरन सापकोटाबाट भविष्यमा अझ उत्कृष्ट सृजनाको
अपेक्षा राख्दै आफ्ना दुई शब्दको यही बिट मार्ने अनुमति माग्दछु। धन्यवाद। समग्र मानव समुदायको सम्मति र बहुमत विश्व अटल रहनुमा छ। कस्तो विश्व दृष्टिकोण हेर्नुहोस्। यहीँको मात्र होइन, हाम्रो यी जात यी भात यी चाहिँ लिङ्गरेर बस्ने ठाउँमा उहाँ विश्व दृष्टिकोण राख्नुहुन्छ। सबै किताब पढेको सायद धेरै वर्षपछि पहिलो नै भएर यो किताब मैले पुरै पढाएको छु। यसमा 37 कविता रहेछ। उहाँको यो गद्य कविता भयो भने मैले पद्य कवितामा चाहिँ उहाँको किताबको समीक्षा गर्ने धृष्टता गरेका छु। पहिला कवि निरन सापकोटाको त्यो यो पुरुषको होला पढेपछि पहिला परिचय गर्नु खोजेँ मैले। यसलाई चाहिँ शार्दूल विकृति छन्दमा परिचय गर्नु खोजेँ मैले। मेरा मित्र थिए निरञ्जन, यहाँ लेख्छन् निरन काव्यमा, साथी एक थियौँ पढाउन भने जान्थ्यौँ सँगै साथमा, नेपाली भनवा कुनै विषयका ज्ञाता थिए मित्र ती, अहिले ती अति खर्दछन् दिनदिनै साहित्य सेवा गरी, चिन्ता देख्दछु मात्र मानिस सबै राम्रा र हुन् विश्वमा, होला केही अझ खास यो मुलुकमा राख्छन् उनी चित्तमा, कस्ता हुन् युगका जवान मनमा खेलाउँदै मित्रले, एउटा पुस्तक लेख्दछन् ग्रहले शब्दार्थको चित्रले। अब काव्य समीक्षा गर्दा हो, यो काव्य समीक्षालाई मैले अनुष्ठुप छन्दमा सुरु गर्छु होला। नआओस् जातको मात, सबै तपाईँको टाइटलसँग रिलेटेड छ है चाहिँ, नआओस् जातको मात समावेशी बनाउनु कुरा, नहोला सजिलो इच्छा कर सम्वादका कुरा, आरोसिके रक्षिका मातका कथा, एउटा कानले सुन्ने अर्कोले अर्को उडा हुने कथा, टोपी अङ्ग्रेजका हुन् वा ठुला माछा सफासित, पछासन कविले साँच्चै छटारोले मजासित, बदरीनाथको चिठी लोकतन्त्र महाकवि, डटेर लेख्दछन् साथी निखार्छन् सहजै छवि, राप्ती किनारको भुवा उडेसी मल भई यहाँ, माटो यो देशको रक्षा गर्ने सेना बने जहाँ, जात्रा विचित्रको देख्छन् राजधानी फटाफट, बस्ती बस्ती उजाडेर हिले बाटो भटाभट, असम्भव कहीँ छैन चेत खुला हुने कुरा, पाइन्छ कहिले सुख कर्म नै नगरे छुरा, रोहिङ्ग्याको व्यथा होस् वा कवि टेगोरका कथा, लक्ष्मी प्रसादका कीर्ति जोक्तछन् सम्प्रदायमा, पर्खालका व्यथा बुन्छन् चिन भरलिङ्गका जहाँ, जोडेर लेख्दछन् फेरि हिम पर्खाल छन् यहाँ, पहिचान गर आफ्नो अनुहार सफासित, भन्दछन् यी कवि साँच्चै कर्मले मन सर्जना, चिचेर देशको गराएर काव्य नृत्य अर्चना, हजार वर्ष पात्नुहोस् गरेर काव्य सिर्जना, सिचेर देशको गराएर काव्य नृत्य अर्चना, हजार वर्ष पात्नुहोस् गरेर काव्य सिर्जना। मेरो शुभकामना। धन्यवाद। निरन सापकोटाले प्रभादेखि यो गधुलीसम्म त्यसपछि लामो समयपछि यो कविता सङ्ग्रह प्रकाशित गर्नुभएको छ। कहिले पनि थाक्नु भएको छैन, निराश पनि हुनुभएको छैन, तर देखिएका भएका निराशाहरूलाई उहाँले केलाउनु भएको छ, त्यसलाई संश्लेषण गर्नुभएको छ, त्यसलाई कसरी चिर्ने उहाँले बाटो पनि दिनुभएको छ, के चिर्नुपर्छ त्यो पनि देखाउनु भएको छ, कसरी चिर्ने बाटो पनि दिनुभएको छ। त्यही भएर अहिलेसम्म भन्नुभयो एउटा जीवनवादी, दुईवटा दृष्टिकोण, मृत्युमुखी प्रवृत्ति र जीवनमुखी प्रवृत्ति, जहाँ बिग्रेको छ त्यहाँ जीवन कसरी फुलाउने, त्यो खालको मनोदशाबाट त्यो युग पुरुष को होला भनेर उहाँले सोध्नुभएको छ। प्रश्नात्मक रूपमा उहाँले कापी लेख्नुभएको छ। अथवा सिङ्गो मानव समाजको नेतृत्व गर्ने सफल मानिसहरूको मनभित्र रहेको मूर्छित सपनाहरूलाई साकार पार्ने नायकको खोजी उहाँहरूले त्यति बेलादेखि गरिरहनु भयो। त्यसैको प्रतिबिम्बन त्यो मनोविज्ञानको, त्यो मनोदशाको एउटा अभिव्यक्तिको रूपमा पनि त्यो युग पुरुषको होला भन्ने पुस्तक आएको छ। र यो माटो प्रतिको जुन मोह, जुन माया हो, त्यो युग युगसम्म भावी पुस्तामा पनि रहिराखोस्, यो मुलुक अटल होस्। अब हामी जुट्नु पर्छ, जाग्नु पर्छ, झुरमुराउनु पर्छ। यो ठुला माछाले सानो माछालाई खान मिल्दैन। अघि हरि श्रीवाल सरले नि भन्नुभयो कि ठुले भनेर भन्ने ती ठुले के ठुले, ती ठुलेलाई हामीले किन मान्ने यदि तिनीहरूले हामीलाई सानो भाइ भनेर माया गर्दैनन्।
ठुले दाई भएपछि त सानो भाइ भनेर त्यसै गरी माया गर्न सक्नु पर्दछ। त्यसो हुनाले अब भन्नुपर्ने कुराहरू पूर्ववर्ता मेरा विद्वान मित्रहरूले अघि नै सबै भनिसक्नुभयो, निखारिसक्नुभयो। अब बाँकी केही छैन, मैले भन्नु पनि अरू केही छैन। त्यसो हुनाले म यति भन्दै म यहाँहरूसित बिदा लिने अनुमति माग्दछु। धन्यवाद।